नमस्कार, पावर न्यूजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, धेरै क्षति गरेबाट नेपालका लागि निकै ठूलो र विनाशकारी भएको 7.6 रेक्टर स्केलको भूकम्प जापानका लागि सामान्य किन हो भने उसको पूर्व तयारी छ, सुरक्षित रहने तरिकाबारे सबैलाई जानकारी छ र भूकम्प प्रतिरोधी भवन निर्माण बारेको आचार संहिता सबैले मानेका छन् र नै हो वैशाख 12 गते नेपालमा 7.6 रेक्टर स्केलको भूकम्प जाँदा सरदर 10,000 मानिसको मृत्यु र अर्बौंको संरचना क्षति भयो नेपालमा। तर त्यसको केही हप्ता बीचमा जापानमा योभन्दा ठूलो 7.8 रेक्टर स्केलको भूकम्प जाँदा एकजनाको पनि मृत्यु भएन र खासैमा केही क्षति भएन। आखिरमा मान्छे मार्ने वा संरचना क्षतविक्षत पार्ने भूकम्पले होइन रहेछ, यो त मान्छे स्वयंले निर्माण गरेको असुरक्षित संरचनाका कारण हुने रहेछ। छोटो समय बीचको यो सशक्त उदाहरण हो कि नेपालमा यति धेरै मानिसको मृत्यु हुनु र जापानमा केही पनि नहुनु। अझ बढी त जापानमा भूकम्पपछि सुनामीको खतरा रहन्छ। तैपनि यी सब विपदबाट जोगिनका लागि जापानले आफूलाई बलियो बनाएको छ र नै विश्वको समृद्धि यात्रामा उकिंचित विचलित नभई अघि बढिरहेको छ। अनि नेपालमा साना साना धक्काहरूका कारण पनि किन सयौं मानिसहरूले ज्यान गुमाउन परिरहेको छ। आजको पावर न्यूज भूकम्प, जापान र नेपाल। भूकम्प आइरहने देश जापान र नेपाल। भूकम्पपछि कसरी उठ्यो जापान? भूकम्पपछि कसरी उठ्दैछ नेपाल? भूकम्प, जापान, नेपाल र समृद्धिको कथा। जापान विश्वमा सबैभन्दा धेरै भूकम्पीय जोखिम भएको देश। समुद्री टापुमा अवस्थित जापानमा हरेक दिन जसो साना ठूला भूकम्पको धक्का महसुस भइरहेको हुन्छ। भूकम्पले धेरै पटक क्षतविक्षत बनाए पनि जापान विश्वकै समृद्ध मुलुकको सूचीमा छ। भूकम्पका हजारौं धक्काहरू सहँदा सहँदै जापान अहिले भूकम्प प्रतिरोधी देश जस्तै भएको छ। जापानमा भूकम्पको इतिहास लामो भए पनि सन् 1923 मा आएको 8.4 रेक्टर स्केलको भूकम्पले पहिलो पटक धेरै धन जनको क्षति गरेको थियो। त्यति बेलाको भूकम्पमा परि जापानमा 1,42,800 भन्दा बढी मानिसको मृत्यु भएको थियो भने कम्तीमा 40,000 नागरिक बेपत्ता भएका थिए। त्यो भूकम्पले 2,11,000 भन्दा बढी घरहरू ध्वस्त बनाइदिएको थियो। त्यस्तै 1933 मा आएको 8.4 रेक्टर स्केलको अर्को भूकम्पका कारण 3,000 भन्दा बढीको मृत्यु भएको थियो। उक्त भूकम्प सन् 1923 मा आएको जत्तिकै क्षमताको भए पनि क्षतिका हिसाबले निकै कम हो। यसले जापान पहिलो ठूलो भूकम्प पछिको 10 वर्षमै कति सचेत र सबल भयो भन्ने तथ्यलाई प्रस्ट्याउँछ। त्यस्तै सन् 1944 मा 8.1 रेक्टर स्केलको भूकम्प आएको थियो। यसबाट 1,223 जनाको मृत्यु भयो भने सन् 1968 मा आएको 8.2 रेक्टर स्केलको भूकम्पमा पनि 52 जनाको मृत्यु भएको थियो। सन् 2011 मार्च 11 मा जापानको पूर्वीय क्षेत्रमा गएको 9 रेक्टर स्केलको भूकम्पले 1923 को भन्दा कम क्षति गरेको भए पनि भौतिक संरचनामा पुगेको क्षतिको हिसाबले जापानका लागि यो भूकम्प नै अहिलेसम्मको ठूलो र विषाद बन्न पुग्यो। जुन भूकम्पमा परि 15,891 जनाको मृत्यु भएको थियो भने जापानको फुकुशिमा राज्यमा सुनामी आउँदा त्यहाँको आणविक भट्टीहरूमा समेत क्षति पुर्याएको थियो। यी ठूला भूकम्पपछि अहिलेसम्म जापानमा भूकम्पका साना ठूला हजारौं धक्का गइरहेको छ। तर जापानीहरूले भूकम्पको धक्का र विगतबाट पाठ सिक्दै सिक्दै भूकम्प प्रतिरोधी निर्माणमा सक्रिय भएका कारण अहिले जापानलाई सानातिना भूकम्पले कुनै असर नगर्ने भएको छ।
नेपालमा गत वैशाख 12 गतेको भूकम्प भन्दा पछि मे 30 मा जापानमा 7.8 रेक्टर स्केलको भूकम्प गयो, तर यति ठूलो भूकम्पले पनि जापानलाई कुनै असर गरेन। सायद विश्वमा सबैभन्दा धेरै भूकम्प जाने देश कुन हो भनेर सोध्यो भने त्यसको सहज उत्तर हुन्छ जापान। तर त्यही जापान हो जहाँ 8.5 रेक्टर स्केलको भूकम्प आउँदा पनि कुनै क्षति हुँदैन। यसको अर्थ जापानले आफूलाई यति बलियोसँग भूकम्पको सामना गर्न सक्ने बनाएको छ, त्यसको कुनै लेखाजोखा वा त्यसको कुनै व्याख्या विश्लेषण गर्न अहिले सम्भव छैन। जापानमा विभिन्न चरणमा आएका भूकम्पहरूले पुर्याएको क्षतिबाट पाठ सिक्दै जापानले आफूलाई अहिले भूकम्पको सामना गर्न सक्ने अब्बल स्थानमा पुर्याएको छ। नेपालमा उत्तिकै क्षमताको भूकम्पका कारण देशको एक भूगोल नै थला परेको छ, तर जापानमा यत्रो भूकम्प जाँदा पनि कुनै असर नगर्नु नेपालीका लागि आश्चर्य हुन सक्छ। तर यसको कारण उही हो कि कुनै पनि बेला भूकम्प आउन सक्छ भनेर जापान पूर्णतः तयारी अवस्थामा छ। यसले यो प्रश्न पार्छ कि सतर्कता अपनाउने हो भने भूकम्पको क्षतिबाट जोगिन सकिन्छ। भूकम्पको जोखिमसँग जुझ्ने तयारीमा जापान संसारकै चुस्त मानिन्छ। विगतका भूकम्पीय असरहरूबाट पाठ सिक्दै यहाँ भूकम्प प्रतिरोधी भवन संहिता कडाइका साथ लागू गरिएको छ। भूकम्पीय जोखिमलाई ख्याल गरेर आवास लगायत अन्य भौतिक संरचना निर्माण गरिएकै कारण जापानमा भूकम्पले कम क्षति गर्ने गरेको बताउँछन् जापानमा सिभिल इन्जिनियरिङ अध्ययन गरिरहेका विद्यार्थी सबिन श्रेष्ठ। हामी वर्षौं मेहनत गरेर एउटा हामीले सपनाको घर बनाउँछौँ। त्यो घर बनाउँदाखेरि हामीले चाहिँ एउटा नेपालीहरूमा चाहिँ के छ भन्दाखेरि अन्धविश्वासी भनौँ न, एउटा घर बनाउँदाखेरि पहिला धाम जुन हुन्छ नि वैद्य कहाँ इन्जिनियर कहाँ नगइकन वैद्य कहाँ जाने प्रचलन छ। जुन आफूले त्यत्रो लगानी गरेर घर बनाउँछौँ, सुरक्षित घर गर्न इन्जिनियरको सल्लाह सुझाव नहुने त्यो नभएको हुनाले यदि प्राविधिक रूपले हाम्रा नेपालमा पनि जापानमा जस्तै दक्ष प्राविधिकहरू पनि प्रशस्त छन् र तिनीहरूलाई चाहिँ सही सदुपयोग गरेर जुन हाम्रो सरकारदेखि सबैले क्षेत्रमा लागेर उचित सहयोग तथा राज्यले हेरेको खण्डमा चाहिँ नेपालमा पनि थोरै जस्तै जापानमा हेर्नुहुन्छ भने एउटा घर बनाउनलाई 2-2.5 तला घरको मैले धेरै हेरेको छु। म ठाउँ ठाउँमा हिँड्दाखेरि पनि म फोटोहरू पनि खिच्ने गर्छु। एउटा घर बनाउनलाई तपाईँको 3 महिना 2.5 तला घरमा 3 महिनामा चाहिँ यहाँ टोटल्ली कम्प्लिट हुन्छ भित्र बाहिर भने चाहिँ हाम्रो नेपालमा पनि अभियसली यी प्रविधिहरू प्रयोग गरेर बनाउन सकेको खण्डमा सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। जसले अब स्वीकृति दिने निकाय हो त्यसले पहिला स्वीकृति दिनुभन्दा अगाडिको त्यहाँको प्राविधिक कुराहरू ठिक छ छैन पहिला त्यो जाँच गर्नु पर्यो। त्यो जाँच गरिसकेपछि त्यो ठाउँमा अब उसले बनाउन लागेको अनुसारको संरचना त्यसले त्यो भू बनोटले दिन्छ दिँदैन ती कुराहरू ख्याल गर्नु पर्यो र त्यहाँ चाहिँ कस्तो पदार्थको जस्तै हिमाल अथवा पहाड तराई छन् नेपालमा। अब ठाउँअनुसारको अब त्यहाँ यो जुन कच्चा पदार्थहरू चाहिँ प्रयोग गरेर बनाइएको खण्डमा चाहिँ अभियसली सकिन्छ जस्तो मलाई लाग्छ। जापानमा 9 रिक्टर स्केलसम्मको भूकम्प आउँदा पनि नभत्किने गरी भवनहरू निर्माण गरिएको छ। जापानमा 21 वर्षदेखि बसोबास गर्दै आएका र हालै नेपालको विभिन्न भूकम्प प्रभावित क्षेत्रमा राहत वितरण गरेर फर्किएका गलकोट सेवा समाज जापानका उपाध्यक्ष दिलु खत्रीको अनुभवमा भूकम्पप्रति जापान सरकार र नागरिक दुवै सचेत भएका कारण यहाँ भूकम्पले धेरै क्षति नगरेको हो। जापान चाहिँ बसेको क्रममा चाहिँ अब यहाँ भुइँचालो चाहिँ अब प्रयास त दिनेकै जान्छ। अब त्यो सेनाहरू चाहिँ भुइँचालो चाहिँ जाने क्रममा त यहाँ चाहिँ सबैलाई चाहिँ अब आयो भने डराउनु चाहिँ आवश्यक पनि छैन, डराउनु पनि डराउनु न त्यति। किनभने यहाँको चाहिँ सरकारले नै सबैले नै के भने छ भने भुइँचालो जान छ, भुइँचालो जानको लागि चाहिँ हजुरले 1 हप्ता जतिको चाहिँ सामानहरू लाइट भयो जो इमर्जेन्सी सामान हुन्छ हजुरले चाहिँ घरमै तयार बनाएर राख्नुहोस् भनेको हुन्छ होइन। अब यहाँ चाहिँ अब फोनमा पनि डाइरेक्ट भुइँचालो आयो भने हजुरको 1 सेकेन्ड पहिल्यै हजुर चाहिँ ल भुइँचालो जान्छ ठुलो भनेर चाहिँ यहाँ चाहिँ एउटा सूचना आइहालेको हुन्छ र यसरी हामी चाहिँ बच्न सक्छौँ भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ गर्न सकिन्छ। अब नेपालको बारेमा सोध्दाखेरि के भन्नु पऱ्यो भने अब 90 वर्षसम्म अहिले नेपालमा भुइँचालो नगएको त होइन, सानो सानो भुइँचालो त गइराखेको थियो। तर हाम्रो सरकारबाट कोही पनि अब भुइँचालो आउँदाखेरि तपाईँहरू यस्तो तयारी भएर बसोस् भन्ने चाहिँ कुनै पनि सूचना नभएको हुनसक्छ।
र कसैले पनि अब यत्रो भुइँचालो आउँछ भने एफएमबाट त रेडियोबाट सधैँ सुनिराख्नुहुन्थ्यो उहाँले। तर चाहिँ अब खानाहरू चाहिँ अब हामी चाहिँ टर्च लाइटहरू भयो यो सबै चाहिँ हामी चाहिँ बनाएर बस्नुपर्छ भन्ने चाहिँ उहाँलाई चाहिँ अनुभव नभएको हुनाले चाहिँ अहिले नेपालको चाहिँ क्षति चाहिँ कम त भयो दिउँसो भएको हुनाले। यदि राति हुन्थ्यो भने नेपालमा ठुलो क्षति हुन्थ्यो होला जस्तो मलाई लाग्छ। भूकम्पप्रति नागरिक चेतनासँगै जापान सरकारले भूकम्प र सुनामी आउने पूर्व संकेत पाउने बित्तिकै सबै नागरिकलाई मोबाइल फोन मार्फत सावधान रहन आह्वान गर्दछ। यहाँ यस्तो खालको सूचना प्रविधिको विकास गरिएको छ र यसबाट पनि धेरै नागरिक मृत्यु हुनबाट जोगिएका छन्। विपत्तिको पूर्व सूचना पाउने बित्तिकै जापानी नागरिकहरू सुरक्षित स्थानमा जाने भएकाले यहाँ भूकम्पका कारण धेरै मानिसले आफ्नो ज्यान जोगाउने मौका पाउँछन्। भूकम्पबाट जोगिने एकमात्र प्रभावकारी उपाय भनेको भूकम्प प्रतिरोधी भौतिक संरचनासँगै सचेतता मुख्य भएको बताउँछन् जापानमा रहेका नेपाली आनन्द कोइराला। राज्यले एकदमै गम्भीर हुनुपर्ने अवस्थाहरू त विज्ञहरूले पटक पटक दर्शाउँदै आउनु भएको हो। त्यसका बावजुद पनि हामी तयारीमा ढिलाइ भयौँ, तयारीमा सुस्त गतिमा रह्यौँ, तयारीमा ध्यान दिएनौँ। हामीले तालिम कार्यक्रम सञ्चालन गरौँ, त्यसको कार्यान्वयन पक्षमा हाम्रो घरभित्र त्यसलाई कसरी कार्यान्वयन गराउने भन्नेमा हामी हाम्रो घरको अभिभावकबाट हामी घरमा जान्ने बुझ्ने जुन शिक्षित वर्ग छौँ त्यो शिक्षित वर्ग पनि यो बारेमा चाहिँ अलिकति नकारात्मक धारणा राख्ने र त्यो बारेमा चाहिँ तयारी गर्नको लागि पूर्व तयारीमा हामीले एकदमै ध्यान दिएनौँ भन्नलाई हामीलाई कुनै गुन्जाइस छैन। हामीले तयारी नगरेको कारणले हामीले धेरै क्षति भएका छौँ। जापान र नेपालको बिचको तुलना गर्नुहुन्छ भने जापानमा जति ठुलो भूकम्प गए पनि भूकम्पको कारणले घर ध्वस्त भएर होइन, यहाँ आउने समुद्र यो पेसिफिक ओसियनबाट आउने छाल समुद्र जसलाई सुनामी भनिन्छ त्यो सुनामीको कारण हुने क्षति सबभन्दा ठुलो क्षति हो। समुद्री टापुमा भएका कारण जापानमा भूकम्पबाट घर तथा भवनहरू भत्किने खतरा कम भए पनि समुद्रबाट सुनामी आउने खतरा बढी हुन्छ। यसप्रति पनि जापान सरकारले आफ्ना नागरिकलाई पूर्व तयारी सहित सचेत रहन आग्रह गरिरहेको हुन्छ। भूकम्पले ज्यादै सताउने देश भए पनि अहिले जापान विश्वकै एक समृद्ध मुलुकको श्रेणीमा पर्दछ। यो जापानले आफूलाई बलियो बनाएको उसैको पौरखबाट हो। जापानमा त भूकम्प झन बढी आइरहन्छ गइरहन्छ, तर कहिले कहिले भूकम्प आउने जाने नेपालमा जस्तो धेरै र अकल्पनीय क्षति जापानमा हुँदैन। यसको एउटै उपाय त्यहाँका नागरिक र सरकार भूकम्पप्रति सचेत र सजग छन् अनि बलियो भएर रहेका छन्। नेपालमा सामुद्रिक सुनामीको कुनै भय छैन, तर पहाडहरूको र पहिरोको भय छ। यद्यपि भूकम्प जापानमा भन्दा बढी पीडादायी नेपालमै हुने गरेको छ जस्तो यसपटक देखियो। आखिर जापानमा कसरी अपनाइएको छ भूकम्पबाट बच्ने तरिका, यसबारेको सन्दर्भ सहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी भूकम्प, जापान र नेपालको सन्दर्भमा केन्द्रित छौँ। कमजोर संरचनाका कारण निकै धेरै क्षति बेहोरिरहेका हामीले जापानको बलियो संरचनासँगै उसको बलियो नीतिलाई पनि पछ्याउनु पर्ने सन्दर्भ अबको क्रममा। भूकम्प आइरहने देश जापान र नेपाल। भूकम्पपछि कसरी उठ्यो जापान? भूकम्पपछि कसरी उठ्दैछ नेपाल? भूकम्प, जापान, नेपाल र समृद्धिको कथा। भूकम्पले धेरै पटक नराम्ररी असर गरे पनि अहिले जापान विश्वकै समृद्ध मध्येको एउटा देश बन्न सफल भएको छ। भूकम्पीय असरबाट सिक्दै जापानले आफूलाई भूकम्प विरुद्ध खडा हुन सक्ने शक्ति सञ्चय गरेको छ। भूकम्प आफैले क्षति गर्ने भन्दा पनि मानव निर्मित भौतिक संरचनाका कारण जनधनको क्षति हुने सत्यलाई बुझेर जापान अगाडि बढिरहेको छ। भूकम्पीय जोखिमप्रति जापान सरकारसँगै त्यहाँका नागरिक पनि सचेत छन्, तर समुद्रका बीच टापु भएका कारण त्यहाँ भूकम्पसँगै आउने सुनामीको खतरा धेरै छ। जापानमा पटक पटक सुनामीका कारण धेरै ठुलो धनजनको क्षति भएको इतिहास छ। भूकम्पको भन्दा सुनामीको जोखिम नियन्त्रण बाहिर हुने भएकाले अहिले जापानी नागरिक चिन्तामा छन्।
जापानिज इन्जिनियर ताचुमोरा सादो भन्छन् जापानलाई भूकम्पको भन्दा सुनामीको धेरै डर छ। जापानको सन्दर्भमा कुरा गर्दा भूकम्पले भन्दा बढी भूकम्पको कारणले आउने सुनामीले विपत्ति निम्त्याउने गरेको छ। जापानको घरहरू काठको कच्चा पदार्थले बनाइएकाले आगलागीले छिट्टै प्रभाव पार्ने खालका हुन्छन्। पछिल्लो पटक 2011 सालमा समुद्री सतहमा भूकम्प आउँदा त्यसपछि आएको सुनामीले धेरै ठूलो क्षति पुर्याएको थियो। जापानले सन् 1891बाट भूकम्प प्रतिरोधात्मक भवनहरू निर्माण गर्न सुरु गरे पनि सन् 1923 मा आएको भूकम्पले राजधानी टोकियो र आसपासका क्षेत्रमा ठूलो क्षति पुर्याएको सम्झँदै ताचुमोराले भने त्यति बेला टोकियोको एउटै पनि भवन सकुशल थिएन। जापानमा भूकम्पले धेरै नै क्षति पुर्याउन थालेपछि सन् 1891बाट भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्न थालिएको हो। त्यो समय गएको भूकम्पले 7000 भन्दा बढीको मृत्यु भएको थियो। त्यति बेलादेखि नै जापानलाई भूकम्प प्रतिरोधात्मक भवनहरू निर्माण गर्नुपर्छ भन्ने महसुस हुन थाल्यो र त्यस यता कडाइका साथ भूकम्प प्रतिरोधात्मक भवनहरू निर्माण भइरहेका छन्। त्यसपछि 1923 मा गएको भूकम्पले राजधानी टोकियो र यस आसपासका क्षेत्रमा धेरै जनधनको क्षति हुन गयो। पटक पटक भूकम्पका धक्काहरू आउन थालेपछि सन् 1971 र 1981 मा त्यहाँ भवन निर्माण आचार संहिता व्यापक रूपमा परिवर्तन भयो। त्यसपछि मध्यम खालका भूकम्प मात्र नभएर ठूला भूकम्पहरू आउँदा पनि असर नपर्ने खालका भवनहरू निर्माण गर्न थालियो। ताचुमोराका अनुसार त्यस यता जापानलाई भूकम्पको कुनै डर छैन। भूकम्पको जोखिममा रहेका मुलुकमा इटाको घर निर्माण गर्नु भनेको भूकम्पको क्षतिलाई बढाउन सहयोग गर्नु जतिकै रहेको तर्क गर्दै उनले नेपालमा आएको 7.6 रेक्टर स्केलको भूकम्प र त्यसले पुर्याएको क्षति पनि त्यसैको उदाहरण भएको बताएका छन्। पटक पटक भूकम्पका धक्काहरू आउन थालेपछि 1971 र 1981 साबिकको भवन आचार संहितामा ठूलो परिवर्तन गरियो। त्यसपछि मध्यम खालका भूकम्प मात्र नभएर ठूला भूकम्पहरू आउँदा पनि असर नपर्ने खालका भवनहरू निर्माण गर्न थालियो। इटाका घरहरू अत्यन्त कमजोर हुने भएकाले घर तथा भवन निर्माण गर्दा चारैतिर रडको जाली बनाएर कङ्क्रिटहरूको मात्र प्रयोग गर्न नेपालीहरूलाई जापानिज इन्जिनियर साउदोको सुझाव छ। नेपालमा 7.8 रेक्टर स्केलको भूकम्प आउँदा र जापानमा 8.5 रेक्टर स्केलको भूकम्प आउँदा भएको क्षतिमा धेरै ठूलो अन्तर पर्यो। पछिल्लो भूकम्पले नेपालमा किन यति ठूलो क्षति पुर्यायो भन्ने विषयमा मेरा आफ्ना तर्कहरू छन्। मैले देखे अनुसार नेपालमा इटाका घरहरू धेरै मात्रामा छन्। यो पटकको क्षतिको कारण पनि तिनै इटाका घरहरू हुन् जस्तो लाग्छ। काठमाडौँ विगतमा पानीको ताल भएको ठाउँ हो, त्यसैले पनि त्यहाँको जमिन कमजोर थियो। त्यसमाथि भूकम्पको कम्पन विकेन्द्रित हुँदा सडकहरू फाटेको र इटाका घरहरू भत्किएका हुन्। हामीले पनि अहिलेको भूकम्पबाट जापानले जस्तो देश नवनिर्माणको पाठ सिक्न जरुरी छ, ताकि अब हामीले भूकम्पका धक्काहरूलाई प्रतिरोध गर्न सकौं। हाम्रा संरचनाहरू हाम्रै मृत्युका कारण होइन, सुरक्षाको सारथी बनाऊ। मुख्यतः हामीले बनाउने संरचना नै एक सम्पूर्ण कारक हो भूकम्पीय जोखिमका लागि। हामी भवन निर्माण आचार संहिता पनि बनाउँछौं तर लागू गर्दैनौं। 3 आना जग्गामा 5-7 तलाको घर ठडाइदिन्छौं। हामी भूकम्प आउँछ भन्ने थाहा पाउँछौं तर कतै खुल्ला चौर वा सुरक्षित स्थानको परिकल्पना पनि गर्दैनौं। यस्तो लाग्छ हामी मरिन्छ भन्ने थाहा पाएरै यस्तो संरचना बनाउँछौं र बनाइरहेका छौं कि जसलाई 7 रेक्टर स्केल नै काफी हुन्छ र मृत्युपछि कोक्को होलो चल्छ। जापानको तथ्यले के स्पष्ट पार्दछ भने हामी हाम्रै हेलचेक्र्याइका कारण ठूलो र अकल्पनीय क्षति सहन बाध्य भएका हौं। यसैले घर वा अन्य भवन निर्माण गर्दा कम्तीमा भूकम्प आउँछ र मरिन्छ भनेर नबनाई भूकम्प आउँदा पनि जोगिन्छ भनेर बनाउने सद्बुद्धि आओस् सबैमा भन्छन् जापानबाट सहकर्मी दीपक गौतम। उनलाई धन्यवाद। राजालाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।